नमस्कार, डाफे टिभीमा स्वागत छ। म मुना चन्द। आजको श्रृङ्खलामा हामीले एउटा रिपोर्ट लिएर आएका छौँ जसको शीर्षक रहेको छ नेपाल स्टेट पार्टनरसिप प्रोग्राम सम्झौताको अन्तिम बिन्दुमा शान्तिको लागि सहकार्यका नाममा नेपाली सेना अमेरिकी स्वार्थमा परिचालित हुन तयार। अब सुरु गरौँ आजको रिपोर्टबाट। अमेरिकी सेनाले सञ्चालन गर्ने स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा नेपालको सहभागिता अन्तिम चरणमा पुगेको छ। नेपालको 4 दिने भ्रमणमा रहेका अमेरिकी सेनाको प्रशान्त क्षेत्रका प्रमुख चार्ल्स ए फ्लिनसँग नेपालका अधिकारीहरूले गरेको चरणबद्ध छलफलपछि नेपाल एसपीपी सम्झौताको अन्तिम बिन्दुमा पुगेको हो। सम्झौतामा हस्ताक्षर भन्ने प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका भ्रमणका समयमा गर्ने सहमति भएको छ। सम्भवतः 27 असारमा प्रधानमन्त्री देउबा अमेरिका भ्रमणको लागि उड्नेछन्। अमेरिकन राष्ट्रपति जो बाइडनले आयोजना गरेको डेमोक्रेसी समिटको दोस्रो श्रृङ्खलामा भाग लिन प्रधानमन्त्री देउबा अमेरिका जाँदैछन्। योभन्दा पहिला सन् 2021 को डिसेम्बर 9 र 10 मा आयोजना गरिएको समिटमा प्रधानमन्त्री देउबाले ताइवानका नेताहरूसँगै भाग लिएका थिए। बेसमा आयोजना गरिएको उक्त कार्यक्रममा संयुक्त राज्य अमेरिकाका लागि ताइवानका राजदूत सिआइओ बी खिम र डिजिटल मन्त्री अड्रे ताङले भाग लिएका थिए। यो अन्तर्राष्ट्रिय मञ्चहरूमा ताइवानलाई स्वतन्त्र राष्ट्रको पहिचान दिने अमेरिकन प्रयास थियो। दोस्रो संस्करणमा पनि ताइवानका अधिकारीहरूलाई सहभागिता गराउने प्रयासमा अमेरिका रहेको छ। ताइवानलाई अन्तर्राष्ट्रिय मञ्चमा देखाएर स्वतन्त्र राष्ट्रको परिचय दिलाउने सोचमा अमेरिकाले नेपालको समेत साथ खोजेको देखिन्छ। यही श्रृङ्खलाको एउटा कडीका रूपमा नेपालको युक्रेन समर्थनलाई लिन सकिन्छ। युक्रेन युद्धका कारण नेपाल सुरक्षा चुनौतीमा परेको विश्लेषणलाई संस्थागत गर्न अहिले अमेरिकनहरू लागेका छन्। यस्तो विश्लेषण संस्थागत भएको अवस्थामा नेपालमा सैनिक हस्तक्षेप बढाउन सजिलो हुने उनीहरूको तर्क छ। अहिले यो भावनाको प्रतिनिधित्व नेपाली सेनाका प्रमुख प्रभुराम शर्माले गर्दै आएका छन्। उनले 23 जेठमा आयोजित एक कार्यक्रममा नेपाल अन्तर्राष्ट्रिय सुरक्षा चुनौतीको घेरामा पर्दै गएको सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्, जो यसअघिको लेखमा उल्लेख गरिसकेको छु। फोहरा दरबारको सन्देश। काठमाडौँको फोहरा दरबारमा 28 जेठमा आयोजना गरिएको कार्यक्रममा बोल्दै जनरल फ्लिनले नेपालको ल्यान्ड पावर भएको बताए। नेपालका सुरक्षाविद तथा पूर्व सुरक्षाकर्मीहरूसँगको आयोजित अन्तर्क्रियामा जनरल फ्लिनका विचारले नेपालको आवश्यकता अमेरिकाको लागि कति महत्त्वपूर्ण छ भन्ने प्रश्न पार्यो। जनरल फ्लिनले भने अहिले अमेरिका ग्लु हो। यसले संसारलाई जोड्ने काम गर्दछ। इन्डो पेसिफिक र एसिया पेसिफिक क्षेत्र बीचमा यसले जोड्छ। इन्डो पेसिफिकभित्र 36 मुलुकहरू रहेका छन्। अमेरिकाको लागि यो क्षेत्र महत्त्वपूर्ण भूभाग हो। अमेरिकी सेना र नेपाली सेना बीचको सम्बन्ध किन महत्त्वपूर्ण छ भने यो सम्बन्ध दुवै मुलुकको समृद्धिका लागि हो। आधा घण्टा लामो सम्बोधनमा जनरल फ्लिन नेपाली सेनाको महत्त्वमाथि बोलेका थिए। उनले नेपाली सेनाको व्यावसायिक क्षमता विकासमा अमेरिकाले सघाउने धारणा सार्वजनिक गरेका थिए। उनको भाषणमा नेपाली सेना अमेरिकन सेनासँग सहकार्य गर्न तयार भएको प्रश्न हुन्थ्यो। यो सहयोग हिजोको जस्तो नभएर अमेरिकी सेनाले सञ्चालन गर्ने स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा हस्ताक्षरपछि मात्र अगाडि बढ्ने देखिन्छ। सैनिक सहकार्यको नेपालमा विरोध हुने सम्भावनालाई ध्यानमा राखेर शान्तिको लागि सहकार्यको नाममा अगाडि बढाउन खोजिएको छ। जनरल फ्लिनले फोहरा दरबारमा दिएको भाषणको आधारभूत अवधारणा नेपाली सेनाका प्रमुख शर्माले 23 जेठमा दिएको भाषणकै जस्तो रहेको देखिन्छ। शर्माको भाषणले भन्छ, नेपाल अन्तर्राष्ट्रिय सुरक्षा खतराको घेरामा फसिसकेको छ। जनरल फ्लिनको भाषणले भन्छ, त्यो सुरक्षाको घेराबाट पार पाउन नेपाल र अमेरिकन सेनाको बीचमा सहकार्यको आवश्यकता रहेको छ। यो सहकार्य विश्व शान्तिको क्षेत्रमा काम गर्न आवश्यक देखिन्छ। अर्थात् अमेरिका जस्तो सामरिक रूपमा सक्षम देशले नेपालको सेनासँग मिलेर कस्तो खालको शान्तिको क्षेत्रमा काम गर्न खोजेको भन्ने घोषणा गर्नुपर्ने अवस्था छैन। धेरै विषयहरू प्रष्ट भएकाले नेपाली र अमेरिकन सेनाको सहकार्य इन्डो पेसिफिक रणनीतिको एउटा भाग मात्र हो। यो यात्रामा नेपाली सेना शान्तिको आवरणमा अगाडि बढ्ने देखिन्छ। रक्षा मन्त्रीका रूपमा अमेरिका भ्रमणको समयमा प्रधानमन्त्री देउबाले यस्तो सम्झौतामा हस्ताक्षर गर्नेछन्। त्योभन्दा पहिला नेपाली सेनाका प्रमुख शर्माको भ्रमणका समयमा यो सम्झौतालाई अन्तिम रूप दिइनेछ। आफ्नो सम्बोधनका क्रममा जनरल फ्लिनले प्रष्ट रूपमा भनेका छन्, नेपाली सेनासँग उच्च हिमाली क्षेत्रमा हुने प्राकृतिक प्रशिक्षण सहयोगको कुरा पनि गरे। अर्थात् उच्च हिमाली क्षेत्र, त्यसमाथि नेपालको उच्च हिमाली क्षेत्रको आवश्यकता पनि नेपाली सेनाभन्दा अमेरिकनलाई चाहिएको छ।
जनरल फ्लिनको यो सम्बोधनले दुईवटा विषय प्रष्ट पारेको देखिन्छ। पहिलो हो नेपाल एसपीपीको मार्फत इन्डो पेसिफिक रणनीतिमा जाँदैछ। अर्को हो यो रणनीतिको केन्द्र नेपालको उच्च हिमाली क्षेत्र हुनेछ। उक्त क्षेत्रमा तालिमको नाम थप सैन्य क्याम्पहरू राख्ने सोचमा अमेरिका रहेको देखिन्छ। त्यसको लागि जनरल फ्लिनले 28 जेटमा माउन्टेन फ्लाइट जाने सोच बनाएका थिए, तर मौसमले साथ नदिँदा उनको यो सोच भने पूरा हुन सकेन। पोलिसीको आधार। अमेरिकन राष्ट्रपति जो बाइडनले क्वाड लिडर समिटमा इन्डो पेसिफिक रणनीतिको पछिल्लो अवधारणा सार्वजनिक गरे। 24 सेप्टेम्बर 2021मा सार्वजनिक गरिएको 18 पेज लामो उक्त दस्तावेज अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी हो। अर्थात् अमेरिकाले इन्डो पेसिफिक क्षेत्रमा के चाहन्छ भन्ने विषय उक्त दस्तावेजमा समेटिएको हो। यो इन्डो पेसिफिक रणनीतिक पत्र पनि हो। यही रणनीतिका आधारमा अमेरिका इन्डो पेसिफिक क्षेत्रमा आफ्ना गतिविधिहरू केन्द्रित गर्ने सोचमा छन्। राष्ट्रपति बाइडनले सार्वजनिक गरेको रणनीतिपछि अमेरिकन सेना खास गरी इन्डो पेसिफिक कमान्डले यो रणनीति अन्तर्गत रहेर कार्यनीति निर्माण गर्नुपर्छ। रणनीतिको व्यावहारिक रूपान्तरण यसै कार्यनीतिको माध्यमबाट मात्र सम्भव छ। यो कामको जिम्मा इन्डो पेसिफिक कमान्डको हो। रणनीतिको बुँदा नम्बर 4मा रहेको इन्डो पेसिफिक सुरक्षालाई बढावा दिने विषयको कार्यनीतिको काम विशेष गरी इन्डो पेसिफिक कमान्डको हो। यसका अरू विषयहरूमा सम्बन्धित निकायहरूले कार्यनीति बनाउनेछन्। रणनीतिको तेस्रो बुँदामा रहेको इन्डो पेसिफिक क्षेत्रको समृद्धिका विषयमा कार्यनीति USAIDले बनाउँछ। त्यही कार्यनीतिका आधारमा अमेरिका सहयोग इन्डो पेसिफिक क्षेत्रमा परिचालन हुने देखिन्छ। घुमाउरो भाषामा कार्यनीति भनिए पनि यो इन्डो पेसिफिक कमान्डको डिफेन्स पोलिसी अर्थात् सुरक्षा नीति हो। सुरक्षा नीतिमा इन्डो पेसिफिक क्षेत्रका देशहरूको भूमिका कस्तो हुन्छ भन्ने विषयमा अमेरिका अहिले प्रष्ट हुन खोजेको देखिन्छ। खास गरी भारत र नेपालले गर्ने सहयोगका आधारमा उक्त नीतिको कार्यान्वयन कसरी हुन्छ भन्ने निर्भर गर्छ। दक्षिण एसियामा भारतको भूमिका महत्त्वपूर्ण रहेको छ। त्यसैले जनरल फ्लिन भारतको भ्रमणमा निस्किएका थिए। भारतले औपचारिक रूपमा इन्डो पेसिफिक रणनीतिमा जाने विषयमा निर्णय गरिसकेको छैन, तर भारतीय मिडियाका पछिल्ला समाचार कभरेज हेर्दा भारत अमेरिकासँग केही विषयमा प्रश्न हुन खोजिरहेको देखिन्छ। खास गरी भारतमा उत्पादित सामानको अमेरिकन बजारमा खुला प्रवेशको विषय भारतको प्रतिष्ठासँग जोडिएको छ। अमेरिकासँग बजारको विषयमा मात्र होइन, रणनीतिमा भारतको भूमिका कस्तो हुने भन्ने विषयमा पनि भारतले प्रष्टता खोजेको देखिन्छ। त्यसकारण भारतसँग आशाभन्दा काम धेरै गर्नुपर्ने अवस्था सिर्जना भएपछि जनरल फ्लिन नेपाल उडेका हुन्। आफ्नो जहाज दिल्लीमा छाडेर इन्डिगो एयरलाइन्सबाट नेपाल आएका जनरल फ्लिनले नेपालले रणनीतिमा कसरी सहयोग गर्दछ भन्ने विषयमा प्रष्ट हुन खोजेको देखिन्छ। नेपालले गर्ने सहयोगका आधारमा यो क्षेत्रको सुरक्षा नीति बनाउने सोचमा जनरल फ्लिन रहेका छन्। कार्यनीतिमा कसको के भूमिका हुन्छ भन्ने विषय प्रष्ट रूपमा खुलाएर अगाडि बढ्ने राष्ट्रपति बाइडनको आग्रहपछि जनरल फ्लिन यो क्षेत्रको भ्रमणमा आएको देखिन्छ। त्यसैले यो भ्रमण इन्डो पेसिफिक सुरक्षा नीति निर्माणको आधार भएको बुझिन्छ। नेपालबाट जनरल फ्लिनले सोचे भन्दा राम्रो सद्भाव पाएका कारण उत्साहका साथ अमेरिका फर्के। ताइवानमा नेपालको समर्थन। अमेरिकाको प्रभावमा नेपालले युक्रेनको समर्थन गरे जस्तै ताइवानलाई स्वतन्त्र राष्ट्र घोषणा गर्ने अमेरिकन योजनामा नेपालको समर्थन खोज्नु पनि जनरल फ्लिनको नेपाल भ्रमणको अर्को कारण थियो। 29 जेठमा सिङ्गापुरमा सम्पन्न 3 दिने साङ्ग्रिला डायलगमा क्रममा चिनिया राष्ट्रपति वे फङ ह र अमेरिकाका रक्षा मन्त्री लोयड अस्टिन बीच भेटवार्ता भएको थियो। उक्त भेटमा चिनिया रक्षा मन्त्री वेले ताइवान चिनिया मुख्य भूमिबाट छुट्टिने गरी स्वतन्त्रताको घोषणा गरिएमा चीन युद्धमा जान तयार रहेको बताए। युद्ध लड्न तथा ताइवान स्वतन्त्रताका सबै प्रयासलाई जुनसुकै मूल्य चुकाउनु परे पनि ध्वस्त पार्न चिनिया सेनाले कुनै कसर बाँकी नराख्ने वेको भनाइ थियो। चीनले ताइवानका लागि युद्ध समेत हुने स्पष्ट पारेपछि अस्टिनले हिन्द प्रशान्त क्षेत्रमा अमेरिकाले युद्ध नचाहेको बताएका थिए। तर अस्टिनले आफ्ना साझेदार र सहयोगीलाई अविचलित रही समर्थन गरिरहने प्रतिबद्धता पनि व्यक्त गरे। यसको अर्थ हो ताइवानको विषयमा अमेरिका कुनै पनि हालतमा पछाडि हट्दैन।
ताइवानलाई आधुनिक हतियार दिँदै आएको अमेरिकाले नेपाल लगायत यो क्षेत्रका देशहरू ताइवानको स्वतन्त्रताको पक्षमा उभ्याउने प्रयासमा लागेको देखिन्छ। यो भ्रमणमा प्रधानमन्त्री देउबासँग ताइवानको विषयमा समेत कुरा भएको बुझिएको छ। ताइवानलाई स्वतन्त्र राज्य घोषणा गर्ने अवस्थामा नेपालको समर्थन ताइवानको पक्षमा रहन्छ भन्ने विश्वास जनरल फ्लिनले खोजेका थिए। नेपाल अहिले अमेरिकाले अगाडि सारेका सबै कार्यक्रमलाई समर्थन गर्ने अवस्थामा पुगेका कारण एक चीन नीति विपरीत ताइवानको विषयमा नेपाल अमेरिकनसँग नहोला भन्न सक्ने अवस्था छैन। 29 जेठमा जनरल फ्लिनले नेपाली सेनाको 5 खाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र र शिवपुरी स्थित सैनिक कमान्ड तथा स्टाफ कलेजको भ्रमण गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारी र देउबासँगको भेटमा जनरल फ्लिनले इन्डो पेसिफिक क्षेत्रमा नेपाली सेनाले अगाडि सारेको रणनीतिलाई समर्थन गर्न आग्रह गरेका थिए। यो भ्रमणमा अमेरिकाको विश्वास नेपाली सेनाप्रति रहेको देखियो। त्यसैले जनरल फ्लिनले नेपाल बसाइको क्रममा लामो समय नेपाली सेनासँग नजिक रहेर बिताए। सेनासँगको सहकार्यका विषयमा सबैभन्दा बढी चासो दिए। यो चासोसँगै 13 असारबाट नेपाली सेनाका प्रमुख शर्माले गर्न थालेको अमेरिका भ्रमणका एजेन्डाको विषयमा समेत छलफल भएको थियो। त्यसैले सेना प्रमुख शर्मा र प्रधानमन्त्री देउबाको अमेरिका भ्रमणका विषयमा नेपाली सेनाको सक्रियता बढेको छ। 29 जेठको प्रतिनिधि सभा बैठकमा समय मागेर बोलेका एमाले सांसद प्रदीप गेवालीले प्रधानमन्त्रीको अमेरिका भ्रमणबारे सदनमा जानकारी गराउन माग गरे। उनले भने यो भ्रमणको विषयमा परराष्ट्र मन्त्रालय भन्दा पनि नेपाली सेनाले अग्रसरता लिइरहेको छ। त्यसैले प्रधानमन्त्रीको यो भ्रमण प्रधानमन्त्रीको हैसियतमा हुँदैछ कि रक्षा मन्त्रीको। यसअघि 26 जेठमा आगामी आर्थिक वर्षको बजेटमाथि छलफलमा भाग लिँदै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमण रद्द गर्न माग गरेका थिए। उनले भने राष्ट्रिय सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर यो भिजिट स्थगित गर्न आग्रह गर्दछु। 29 जेठमा नेपालबाट अमेरिका फर्केका जनरल फ्लिनले नेपाली सेनासँग काम गर्न अमेरिकन सेना तयार रहेको पनि बताउन पछि परेनन्। समग्रमा यो भ्रमणले नेपाललाई थप सङ्कटमा पारेको देखिन्छ। प्रतिपक्ष दलका सांसदहरू यो भ्रमणको पक्षमा छैनन्। सत्ता पक्षको एउटा दल माओवादी केन्द्रका प्रमुख सचेतक गुरुङले अमेरिकासँग धेरै नजिक नहुन सरकारलाई सचेत गराइसकेका छन्। यसका अलावा एमालेका अर्का नेता तथा सांसद डाक्टर भीम रावल, नेपाल मजदुर किसान पार्टीका नेता तथा सांसद प्रेम सुवाल र माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेलले नेपालले ओढ्न थालेको अमेरिकन सुरक्षा छाताको विषयमा संसदमा कुरा उठाइसकेका छन्। सरकार भने नागरिकता विधेयक पास गरेर बजेट अधिवेशनको अन्त्य गर्ने सोचमा रहेको छ। बजेट अधिवेशनपछि आम निर्वाचनको मिति घोषणा हुने भएकाले अब आगामी माघ यता नेपालको प्रतिनिधि सभामा यस्ता विषयमा छलफल हुने सम्भावना छैन, जसले गर्दा सरकारलाई अमेरिकासँग अगाडि बढाउन खोजेका सम्झौताको टुङ्गो लगाउन झन सहज वातावरण बन्ने देखिन्छ। आजको रिपोर्ट तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको रिपोर्ट तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा अझै नयाँ जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।